सार्वजनिक यातायात व्यवसायी महासंघ विभिन्न माग राख्दै आन्दोलित भएको छ। महासंघमा आबद्ध व्यवसायीहरूले बिहीबार इटरीमा विरोध र्याली प्रदर्शन गरेका छन्। यसअघि पत्रकार सम्मेलन गरी आफ्ना माग पूरा गराउन सरकारलाई दबाव दिनुका साथै विभिन्न सरकारी निकायमा आफ्ना मागबारे ध्यानाकर्षण गराउँदै आएको सार्वजनिक यातायात व्यवसाय महासंघ प्रदेश एकले बिहीबार इटरीमा विरोध र्याली प्रदर्शन गरेको हो। सरकारले माग सुनवाई नगरेकै कारण यातायात व्यवसायले आत्महत्या गर्नुपर्ने अवस्था आएको भन्दै उनीहरूले तत्काल माग सम्बोधन गर्नुपर्ने बताएका छन्। मामिलामा राज्य पनि सामेल छ, किनभने राज्यले विधान गरेर कुनै पनि नीति कार्यक्रम नल्याउनुको कारण, कुनै राज घोषणा नगर्नुको कारण, नीति कार्यक्रममा सम्बोधन नगरिनुको कारण, बजेट नछुट्याइनुको कारण उहाँको आत्मबल कमजोर भयो। उहाँले विकल्प देख्नु भएन, उहाँ आत्महत्या सम्बन्ध गर्नु पर्यो र अब उहाँलाई यो यातायात क्षेत्रको यातायात व्यवसायीहरूको पहिलो सही घोषणा गरेर उहाँलाई उचित क्षतिपूर्ति उपलब्ध गराउनुपर्छ भन्ने हाम्रो माग छ। बसबर्गबाट कोर सामग्री सिप्रति ट्रेडिङ पुगेको व्यवसायीहरूले सिप्रतिको ज्यादती बन्द हुनुपर्ने, पीडितलाई क्षतिपूर्ति दिनुपर्ने, मृतकलाई यातायात क्षेत्रको सहित घोषणा गर्नुपर्ने भन्दै नाराबाजी समेत गरेका थिए। यता सिप्रति ट्रेडिङका प्रतिनिधि बलराम जोशीले भने बाबुकाजी कार्कीसँग लकडाउनको अवधिको किस्ता नमागेकोले अन्य कारणले नै आत्महत्या गरेको दावी गरेका छन्। यो विषयमा चाहिँ हामीले सुन्न आएको काठमाडौँमा भएको जुन घटना थियो त्यो घटनाको विषयमा के छ भने हाम्रो त्यो क्लाइन्टले गाडी सर्भिसिङ गर्नुलाई हाम्रो नैकापको वर्कसपमा ल्याउनु भएको अनि गाडी मर्मत गरिसकेपछि बिल बनाउने बेलामा चाहिँ उहाँको गाडीको फाइनेन्सको ओभरड्यू बाँकी छ, तपाईँको फाइनेन्सको ओभरड्यू क्लियर गरेर गाडी लानु होला, हाम्रो यहाँ ब्लकमा छ सिस्टममा भनेर खबर गरेपछि उहाँले गाडी छोडेर जानुभयो। अनि त्यस पछाडि त्यो घटना सुन्नमा आयो, हामीलाई जानकारी भएको त्यही हो। अब किनभने फाइनेन्स गरेको थियो, किस्ता बाँकी थियो भनेर गाडी ब्लक भएको भन्ने केस थियो होइन। अब बाद बाँकी उहाँको त अब निजी कुरो के थियो त्यो बाहेक हामीलाई थाहा भएन। अहिले के छ भने यो लकडाउनको स्थिति होइन, आर्थिक रूपले नै सबै ठाउँमा डामाडोल छ, हाम्रै कम्पनीकै अहिले स्थिति छ। तपाईँको के त भेहिकल मुभमेन्टै नभएपछि त संसारै सबै बन्द छ नि, कुनै पनि चिज चलाएको छैन नि हजुरको, चलेको चिज हुँदाखेरि त सबै कुरो सहज हो नि। अब त्यो त व्यापारिक कुरो त सबैले आएर कुरा गरेर गएकै हुन्छ नि, ठिक छ सकेनौँ हामी यो छ यो यो टाइममा हामी सम्पर्क गर्छौँ नि, सम्पर्कमा आउँदा त केही पनि त्यस्तो अप्ठ्यारो त छैन होइन। अब उहाँहरूले जुन उहाँहरूले गर नहुने जुन सुसाइड केस आयो त्यो त गर नहुने कुरो किन बसेर कुरा गर्न सक्नुहुन्थ्यो, उहाँले के थियो अप्ठ्यारो थियो होइन। अब एकैपल्ट मिडियामा आएको कुरो हो, उहाँको व्यक्तिगत कुरो हो के थियो त्यो त हामीलाई थाहा भएन नि यहाँ बसेको मान्छे। इटहरी बस पार्कमा भेला भएका व्यवसायीहरूले इटहरी स्थित सिप्रति ट्रेडिङ अगाडि पुगेर नाराबाजी समेत गरेका छन्। सिप्रति मार्फत फाइनेन्स गरेर सवारी किनेका बाबुकाजी कार्कीलाई लकडाउन अवधिको किस्त तिर्न दबाब दिएका कारण उनले आत्महत्या गरेको भन्दै व्यवसायीहरूले उनको परिवारलाई आवश्यक क्षतिपूर्ति दिन माग गरेका छन्। उहाँ एउटा चाहिँ यातायात व्यवसायी मजदुर पनि हो, उहाँले चाहिँ टिपर सिप्रति ट्रेडिङ हायर पर्चेज कम्पनीबाट खरिद गर्नुभएको थियो, त्यो बनाउनको लागि मर्मत गर्नको निम्ति उहाँले चाहिँ ग्यारेजमा लिएर जानुभयो। ग्यारेजमा लिएर गइसके पश्चात उहाँले जब बनिसकेपछि गेट पास पाउने बेलामा चाहिँ तपाईँले यो लकडाउनभित्रको चाहिँ किस्ता तपाईँको बाँकी छ, यो तिर्नुहोस् अनि मात्रै तपाईँले गेट पास पाउनुहुन्छ भनेपछि उहाँको कुनै अब एउटा माखा मन्द्रो भएका चाहिँ जायज यथा सबै राखेर एउटा ऋण पान गरेर चाहिँ उहाँले चाहिँ एउटा गरी खानालाई किनेको एउटा सवारी एउटा साधन एउटा टिपर पनि चाहिँ त्यसो गरिदिएपछि उहाँको अरू विकल्प यही नरहेर चाहिँ मैले आत्महत्या उहाँले आत्महत्या गर्नु परेको हो भन्ने खालको कुरा आइरहेको छ। र हाम्रो पनि ठम्याई त्यही नै हो, हाम्रो माग भनेको यो स्वर्गीय सानुकाजी कार्कीलाई चाहिँ यातायात व्यवसाय क्षेत्रको पहिलो सहित घोषणा गर्नुपर्छ, उचित राहतको उसको परिवारलाई व्यवस्था गर्नुपर्छ भन्ने कुरा हो। र सिप्रति ट्रेडिङले चाहिँ यो हायर पर्चेज कम्पनीले उसको परिवारलाई चाहिँ राहतको व्यवस्था गर्नु पऱ्यो। अब उसको परिवार त तपाईँको त्यही जीविका त्यही एउटा टिपर चलाएर जुन जीविका गर्दै थियो भने त आज त्यो जीविका त उसको सकियो, सकिएपछि त त्यो भएको कारणले गर्दाखेरि त्यो परिवार कसरी पालिने हो, त्यो परिवार त्यो सन्तानलाई के गर्ने हो, उसलाई के राहतको व्यवस्थापन गर्ने, त्यो चाँडोभन्दा चाँडो गर्नु पऱ्यो, घोषणा गर्नु पऱ्यो। यस्तै यातायात व्यवसायीहरूले लकडाउनको अवधिमा सार्वजनिक सवारी साधन सञ्चालन नभएकाले सो अवधिको किस्ता नमाग्न वित्तीय संस्थालाई आग्रह समेत गरेका छन्। यता यातायात व्यवसायी महासंघ प्रदेशका उपाध्यक्ष टङ्कप्रसाद आचार्यले सरकारले माग सम्बोधन नगरे सम्पूर्ण यातायातका साधनहरू सडकमा ल्याएर तिर्साउने चेतावनी दिएका छन्। आज लकडाउनको बेलामा परेको जुन किसिमको पिरमार्का छ, यो पिरमार्का आदि हामीले खप्नुपर्छ, आदि उनीहरूले खप्नुपर्ने स्थिति हुनुपर्नेमा उनीहरूले हामीलाई दबाब दिएर ब्याङ्कले किस्ता तिर्नुपर्ने,
के अरे सरकारले राजस्व तिर्नु पर्ने जस्ता कुराहरू भएका छन्। आज हाम्रा गाडी घोडाहरू सबै कुराहरू थन्किएका छन्। थन्किएर हामी युवा अवस्थामा छौँ। हामी आफ्नो परिवार पाल्ने कि हाम्रो व्यवसाय सञ्चालन गर्ने कि भोलि व्यवसाय कसरी सञ्चालन गर्ने भन्ने कुरा हामीलाई थाहा छैन। हाम्रा मजदुर साथीहरू आज रोड रोडमा हुनुहुन्छ, उहाँलाई कसरी पाल्ने भन्ने कुराको हामी चिन्तित छौँ। कसरी पाल्ने, उहाँहरूलाई के दिएर पाल्ने? हाम्रो परिवार हामी आफै पाल्न सकेको अवस्था छैन, उहाँहरूलाई कसरी पाल्न सक्ने? हामीले यो देशको यस्तो तहस्नस स्थिति कसले बनाएको, कसरी बनाउने? राज्यले कर मात्रै लिने हो कि राज्यले कमसेकम यो यसलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरामा हामी घोर किसिमको यसको भर्सना गर्न चाहन्छौँ। र राज्यले हामीलाई छिटोभन्दा छिटो यस कुरामाथि चाहिँ हामीलाई निकास दिनुपर्छ। होइन भनेदेखि हाम्रा व्यवसायहरू भोलिका दिनमा कठोर किसिमको हाम्रो आन्दोलनहरू अगाडि बढ्न सक्छ। त्यति बेला राज्यले हामीसित गुनासो गर्ने कुनै पनि ठाउँ छैन, किन हामीले मुख्यमन्त्रीदेखि लिएर केन्द्रीय सरकारदेखि लिएर सम्पूर्ण हाम्रा सङ्गठनले ठाउँ ठाउँमा हाम्रा कुराहरू अगाडि बढाइसकेको छ। यस्तो कुरामा पनि कुनै आजसम्म सुनवाई भएको छैन। भोलिका दिनमा हामीले यस्तो दिन नआओस्, यो राजमार्गमा पूर्व पश्चिम राजमार्गमा हाम्रा प्रत्येकका गाडीहरू ल्याएर खडा गर्नुपर्ने दिन आयो भने त्यति बेला यो सरकारले यसको जवाफदेही सरकार हुनुपर्छ। उनीहरूले लकडाउनको समयको किस्ता एक वर्षभन्दा पछि तिर्ने गरी व्यवस्था गर्नुपर्ने र यातायातमा आबद्ध मजदुरहरूलाई राहतको घोषणा गर्नुपर्ने समेत माग गरेका छन्। कोभिड-19 प्रकोपको कारणले गर्दा विगत लामो समयदेखि हाम्रा यातायातका सवारी साधनहरू सम्पूर्ण रूपमा बन्द भएको अवस्था छ र त्यसमा काम गर्ने तमाम यातायात मजदुर साथीहरू बिहान के खाउँ बेलुका के खाउँ भन्ने कसरी छाकटार्ने भन्ने सन्दर्भमा चिन्तित रहेको अवस्थामा हाम्रो आग्रह छ राज्यलाई, हामी राज्यलाई आग्रह गर्दछौँ कि छिटोभन्दा छिटो यातायात व्यवसायहरू व्यवसाय सञ्चालन गरेर जोर बिजोर प्रणालीबाट हुन्छ कि कुन तरिकाबाट चाहिँ हामीले यो कोभिड-19 जोगिन पनि सकिन्छ र यो सञ्चालन कसरी गर्न सकिन्छ, यातायात सञ्चालन गर्न कसरी सकिन्छ, त्यतातिर ध्यान दिनको लागि म नेपाल सरकारलाई आग्रह गर्दछु। र हाम्रो मेचीदेखि महाकालीसम्म रहेका तमाम यातायात मजदुर साथीहरूको एकदमै खराब स्थिति छ। त्यो खराब स्थितिलाई नेपाल सरकारले कसरी सम्बोधन गर्छ र सम्बोधनको लागि हामी नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन तर्फबाट जोरदार आवाज उठाउँछौँ। साथै आजको जुन विशेष कार्यक्रम छ, आज हाम्रो विरोध कार्यक्रम पनि रहेको छ। यो विरोध कार्यक्रम चाहिँ हाम्रा तमाम यातायात व्यवसायीहरू तमाम यातायात मजदुरहरूको हकहितको लागि चाहिँ हामी कसरी अगाडि बढ्ने, अब हाम्रा दिनहरू कसरी दिनचर्याहरू कसरी सहज बनाउने भन्ने सन्दर्भमा हामी आवाज बुलन्द गर्नको लागि हामी उपस्थित भएका छौँ। ठुलो टिभी नेपालका लागि क्यामेरामा विजय राईका साथ सुमन भट्टराई, इटहरी।